كلها نرحنو ومن دين دين كلها طبعا كيان بقى فين ده فين نرحنو فين ما ده رحنا لاي أمري جاهتي بني بندا هني كل كده بنو بني فين ما ده رحنا بني باسي بندا كل تاني كل كده بني عم سوالف لو تي ورا رحنا ترى بندا شيشة كده تاني بوكس بنا هذا كومر بنا بنا بس كلها رحنا باي بنو بنا دوسي كده بنسا أيه هنا عجلة بنسا كده كده روح يعني سواري شاب بنسا كده كده ليه سريع بنسا كلها نرحنو ولا أما عم تيجي عم نقول عم يجي كومر بنا نتر فين ده بنا ما نرحنا كده دوندو بنا سا طيب كده بندو यो पनि उडेर आएर मासुमा पनि हुन्छ मान्छेलाई रोग व्याधि सर्ने हुन्छ हैन त्यसले गर्दाखेरि खुला नराख्नु होला तपाईँ यसमा अर्को के के भन्दाखेरि राख्नु न बक्सा बनाएर त्यो सिसाको राख्यो भने देख्दा नि सर किन्न आउने मान्छे पनि खुसी हुन्छ हैन अनि त्यो घामको उडले पनि सिधै जाने मुख पर्दैन जीवाणु पनि हुँदैन त्यसले गर्दाखेरि बक्स बनाएर चाँडो भन्दा अर्को चोटि आउने बेला त्यो गर्नु होला है त हजुर नमस्कार हामी महानगरपालिकाबाट तपाईँको छ नि बिच पनि रहेछ मासु यसरी खुला राखेर बिक्री गर्नु पाइँदैन बुझ्नुभयो यहाँ तपाईँको धुलो आउँछ झिँगाहरू भन्दै हुन्छ तपाईँले फ्रिजमा राख्नुहोस् त्यो भएन भने यहाँ सिसाको बक्सा बनाएर राख्नुहोस् है अर्को चाहिँ आउँछ त्यसो गर्नु न त फेरि तपाईँले महानगरपालिका कारवाही गर्छ हस् धन्यवाद सफा मिठो खुवाउनुहोस् ल छोपेर धुलो नपरोस् बासी नखाउनुहोस् पानी बसारेको भयो अहिले सम्झाएको अर्कोचोटि चाहिँ फेरि सम्झाएन भन्नु नपाइ नि ओहो यहाँ त एउटा छ अहिले भाइ खोइ साउजी खोइ कहाँ गयो बाहिर कहिले आउँछ कति दिन गाउँमा ए तपाईँहरू यहाँको हो हजुर ए सुन्नु न यो के छ भने महानगरपालिकाले कवरहरू चाहिँ नि हटाउने निर्णय गरे 3 वर्ष अगाडि नै हो कतिपय ठाउँमा भित्रभित्र कम्प्लेन आएर यताउता गर्दा हामीले हटाउनु पर्ने अब अहिले चाहिँ सबै ठाउँको हटाउने भनेर नि ऊ गरेको छ होइन अब निर्णय भएको होला कार्यान्वयन गर्ने कुरा हो त्यसले गर्दाखेरि अब यो तपाईँहरू चाहिँ यथाशीघ्र चाँडोभन्दा चाँडो भन्न त 15 दिनभित्र भनेको छ त्यो हटाउनु पऱ्यो अब त्यही पनि हामी कहाँ कहाँ पुग्यौँ भन्यौँ भन्ने कुरा नि हामीले गरेका छौँ अरू ठाउँमा कतिपय ठाउँमा त हामीले 2 वर्ष अगाडि नै हटाएको थियो निर्णय भएपछि नि बालुवाटारतिर उतातिर त हटाइरहेको थियौँ यो के भन्छ त्यो कति एक दुईवटा होइन त्यसलाई के भन्थ्यो ठाउँलाई आलोकनगर पहिलो कुरो आलोकनगर ल ठिक छ यहाँ साउजीको नाम के भनेको हामी कहाँ कहाँ पुगेर सूचना दिउँ बिरबल राय यादव बिरबल बिरबल राय यादव कति हो तिन चार कुरा छ जस्तो यो मेसिनवाला फर्निचर पनि पाइँदैन बालुवा गिटीको डिपो पनि हटाउन पाइँदैन अनि गाई कुखुराहरू पशुपालन गर्न पनि पाइँदैन यी कुराहरूलाई निश्चित गरेर त्यो बाहेक यसमा यो ठाउँमा अर्को काम गराउनु पाइँदैन अर्को काम गर्दा कति नम्बर पर्यो त्यो नम्बर त हामीलाई पछि कन्ट्याक्ट गर्न सजिलो हुन्छ आइरहनु पर्दैन भनेर हो त्यही हो नम्बर मैले त अरू भन्दैछु बाल डिपो तपाईँलाई एकैचोटि जम्मै कुरा त हटाइदिनु भयो प्रायोरिटी बाल्ल डिपो पनि अब जहाँ पहिला कम्प्लेन आएको छ बालुवा हो कि उहरू फर्निचर पनि हटाइरहेको छ होइन
अनि पशुपालन त्यो अब जान परिचर भने मिसिन त्यो भर्खर गर्ने मिसिन के चार त हैन सानो वाला उनीहरुले चाहिँ पाइन के सुरु नै गर्छ दर्शनीय जिल्ला महानगरपालिकाले महानगरभित्र रहेका सञ्चालित वैध तथा अवैध कबाडी लगायत अन्य जुन प्रकारका व्यवसायहरू छ त्यसलाई चाहिँ अहिले हटाउने तयारी गरेको छ र सबैलाई चाहिँ यहाँबाट हट्नको लागि हात जोडेर अनुरोध गरिरहनु भएको छ र जानकारी गराउँदा गर्दा पनि उहाँहरूले अटेर गर्नुभयो भने केही समयको समय दिएर केही समयपछि बल प्रयोग गरेर पनि हटाउने तयारी गरेको काठमाडौँ महानगरपालिकाले यो कवार चाहिँ नि सङ्कलन गर्न बिक्री वितरण गर्न ओसार प्रसार गर्न यहाँ चाहिँ नि भण्डारण गर्न निषेध गरेको यसरी कवार खोलेर राख्न पाइँदैन यो गरेको नियम कानुनमा आएको दुई तिन वर्ष अगाडि हो यो लगायतको यो बालुवा गिटी लगायतको निर्माण सामग्रीको मेसिन बक्का त्यो फर्निचरहरू यस्तोहरूलाई चाहिँ नि अथवा पशुपालन गर्न निषेध गरेको छ अब यो बिस्तारै कार्यान्वयनमा लैजाँदै क्रममा अब यो कवारलाई हटाउँदैछ त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अब यो पन्ध्र दिनभित्र यो खाली गर्ने भन्ने कुरा छ बुझ्नुभयो तपाईँको यहाँ अब यही सूचना हो साहुलाई खबर गर्नुहोस् तपाईँहरू अनि तपाईँको यो के भन्छ सङ्घमूलै हो यो के भन्छ नाम नम्बर जे भए नि होली भन्ने यता त सरले सकिँदैन सर किनकि यो सामान लाग्ने कारण छैन दिनु पऱ्यो जग्गा खोजिरहेको छौँ हामीहरू आफै अस्ति नै हामीले हेर्दाखेरि भिडियोमा हेर्दाखेरि जग्गा खोज्न सुरु गरेका छन् पाँच महिना भइसकेको छ जानकारी गराए हो तपाईँहरूलाई पाँच महिना भयो उतातिरको त कम्प्लेन आएको त हामीले पहिला एक वर्ष अगाडि नै खाली गरिसक्यो त्यो बालुवाटार क्षेत्र तपाईँहरूको त अरूलाई पन्ध्र दिन समय नदी खाली गरेको छैन एक नम्बर होइन धेरै ठाउँमा त भित्रभित्र खाली भयो अब बिस्तार हामीले पनि यो पेसा हो धेरै मान्छे यसमा आश्रित छन् काम गरेका छ रोजगारी हो भनेर जहाँ अनि गर्दै गएको अब अहिले चाहिँ महानगरपालिकाले अब सबै नै हटाउने भन्ने कुरा अब नियममा भएको कुरा कानुनमा भएको कुरा भन्ने आयो अनि सर त्यो हटाउनु पर्ने एक नम्बरदेखि या 32 दस नम्बरदेखि सक्यो होइन सबै ठाउँ एकैचोटि गरेर दस नम्बर आएको होइन त्यो तपाईँलाई म पो दस नम्बर आएँ त एक नम्बर जाने अर्को हुन्छ नि त पनि यही त 11 नम्बरमा केही चिठी नै तपाईँलाई होइन न तपाईँलाई यो सुरु गरेको छ नि त दुई तिन महिनादेखि हामीले गरेर कतिपय त जस्तो हुन्छ त्यहाँतिर कम्प्लेन आएकोलाई पहिला गरेको थियो क्या पहिला अब हामी खोजेर गरेको अहिले त्यसरी भन्नुहोस् क्या अब हामीलाई पनि त रोजीरोटी भएकोमा ऊ छैन नि त ठिक छ यो नाम एकजोट दिनु नाम चाहिँ लिएर रेकर्ड गरेँ क्या मैले कहाँ कहाँ गएँ भन्ने त देखाउनु पऱ्यो नि अफिसमा नामको लागि केही नै भएन क्या तर त्यस्तो अब दस नम्बरमा मात्र प्रेसर गरेर भएन नि सर हामीहरूले पनि यत्रो व्यवहार व्यवसाय गरेको छौँ सरकारले कर तिरेकै छु तपाईँहरूको आधी फोहोर त सङ्कलन हामीले नै गर्ने हो आधी फोहोर हामीले नै सङ्कलन गरेको छौँ नि त अनि यसरी यति चाँडै हटाइदिनुहुन्छ भने हामीहरूको यो लगानी कसले तिर्छ पैसा यत्रो लगानी गरेर छु 20 लाख 25 लाख रुपियाँ लगानी गरेर बसेका छौँ हामी दर्ता गराएर बस्यो हौ हामी न दर्ता गराइकन बसेकै होइन नगरपालिकाले दर्ता त दिनुभयो गरेको छैन
अहिले देखि नि वाडामा नि लिनु गरे छैन नि सर त्यही भएर हो के अब त्यो नगरेको अर्थ नि तपाईले यो ठाउँ भाडा दिन्छ यसमा पैसा बदल्न सक्नुहुन्छ के अरु काम गर्न सकिन्छ नि त यो बाहेक काम गर्न पनि त होला दामा सबै जनाले आज धेरै पसल राख्यो भने सबैको पसल चल्ला र त यो अब म सुन्नुस् न म निर्णय गर्ने उसको मान्छे होइन के यो त मैले हुन्छ नि कानुन बनाउँछ नि देशमा संसदले भने जस्तै हाम्रो मानवाधिकार पनि बोर्ड हुन्छ के जनप्रतिनिधि हुन्छ नि उनीहरूले बनाउने हामीले त्यसलाई कार्यान्वयन लगाउने हो क्या अब त्यसमा जाने यो गर्न मिल्छ मिल्दैन भन्ने मैले जवाफ दिने कुरा होइन मैले जाने महानगरपालिकाले यसो गर्ने भन्ने निर्णय गरिसकेँ त्यसलाई कार्यान्वयन गर्न आउनु महानगरपालिका यो कबाडलाई चाहिँ निषेध गरेको तिन वर्ष अगाडिबाटै हो कबाड राख्न चाहिँ नि बन्द गरेको छ तर अब एकैचोटि सबै ठाउँमा हटाउनु पनि सकेन ऊ गरेन अहिले चाहिँ नि अभियान चालेको छ यो यसरी आगो बाल्न नि पाइएन यो निषेध गरेर चाहिँ निभाइहाल्नुहोस् अनि यो कबाड चाहिँ नि तपाईँको 15 दिनभित्र अब खाली गरियो अर्थ काम गर्न पाइयो यहाँ तपाईँले जग्गा भाडामा लिनुभएको छ भने काम पेसा बदल्न पाइयो कबाड कलेक्सन गर्ने प्रचार लिएर जाने ऊ गर्ने यो कबाड सम्बन्धी काम चाहिँ तपाईँ रोक्नु होला अनि तपाईँको साहुको नाम के हो प्रमोद यादव हो म भन्छु पर्नुहोस् है वडा यसलाई के शङ्खमूल भन्छ होइन बुझ्दैन नम्बर कति हो उहाँको फोन नम्बर 1577/72 त्यो छैन त्यो फलामको त्यो बनाउने रहेछ कारखाना यो एउटा त्यो कभर छ कतिवटा छ 3-4 अगाडिको यो पालि त्यो टर्न बडा यता लाग्यो भने ठ्याक्कै छ सबै पछाडिको लाइनमा अनि हामीले ठिक यो हटाएपछि के काम गर्छ तपाईँले नि मेसिन राखेर उ गरेर फर्निचर गर्न पाइएन हो तपाईँले नयाँ फलामको उहरू यहाँ हुन्छ नि हार्डवेयरहरू चलाउन पाइयो खेतीपाती गर्न पाइयो गाई पशुपालन पाइएन त्यो पनि निषेध गरेको छ बालुवा सल्लाह निर्माण सामग्री डिबो राख्न नि पाइएन त्यो बाहेकका काम गर्न पाइयो गरेर यसको सम्बन्धीमा काम हामी गरेन भने अरूले महानगरले हामीलाई त्यो काम मैले बुझेँ अब महानगरपालिकाले निश्चित टाइममा कहिले काहीँ कर्मचारी माग्छ अस्ति पनि त्यो सरसफाइ सम्बन्धी 300,000 कर्मचारी त्यस्तै बेलामा कबाडी कमसेकम 20,000 होला यहाँ अब 20,000 महानगरले काम दिन्छ होइन त्यो छैन तपाईँले वैकल्पिक आफूले काम खोज्नु हटाउनु होला यही हो मेरो कुरा म तपाईँ यहाँ मात्रै कुराहरू बसेर हुँदैन तपाईँ सुन्नुभयो महानगरपालिकाभित्र गएर छ ठाउँमा जहाँ पाइन्छ नि योभन्दा बाहिर त्यहाँ गएर बस्ने रिङ रोड बाहिर दर्ता सर्ता गरेर चलाउनु भयो दर्ता सर्ता गर्नु भएको छ त्यो त साउजीलाई थाहा हुन्छ नि आएपछि अन्त त्यही त उहाँले आएपछि कुरा गर्दा दर्ता छैन के छैन सबै बकाइदा स्वीकृति लिएर गर्नु पऱ्यो है नभए अब त्यो त्यही पाइँदैन त्यही भएर त्यहाँ पुग्नेर होइन